Namaste, good afternoon, and welcome to Pro Style Stars on MOYC VJV at your service. Yes, indeed, not a very usual day for me because I'm here just on the weekends, but I'm here today because we've got a mega star on the house. Trust me when I say this, because I've been his great fan. He's been a great singer, a great performer. For almost 30 years, he's still going very strong with more than 3,000 songs to his credit and more than 15 albums. Imagine, known nationally and internationally and loved by almost all the Nepali. You know, you name it, he's done ghazals, he's done playback, he's done solo tracks, he's done modern songs and whatnot. Anything, any genre under the singing fraternity, I would say. Such a great human being and such a fabulous singer he is. And am I not so happy to be here interviewing him. So as soon as my producers called me and said, Vivek, as a falana ko usa this kantimai timro usual dinner when I was like, oh my god, it's an honor for me to interview this person here sitting right beside me. So I take this pleasure in inviting and welcoming our star on MOYC today, Ananda Dai. Welcome to the show. Thank you so much. So, Dai, if I am correct, as हजुरको एउटा वर्ल्ड प्रिमियर पनि हुँदैछ हैन हजुरको गीत संगीतको बारेमा त हामी कुरा गर्दै जाउँला तर फर्स्टमा हामी यो वर्ल्ड प्रिमियर सङबाट जान चाहेको हुनाले अलिकति यो अहिलेको गीतको बारेमा भन्दिसन के यो गीत चाहिँ घनबहादुर थापा मगरजीले लेख्नु भएको र यसको संगीत राजन राज शिवाकोटी चर्चित संगीतकारले गर्नु भएको छ र यसमा मेरो सोलो भोकल छ र सँगसँगै अब अनिल थापा सृष्टि गिरीले यसमा एक्ट गर्नु भएको छ र डाइरेक्टर दिपेन्द्र केसी अहिलेका राम्रा डाइरेक्टर हुनुहुन्छ म्युजिक भिडियो डाइरेक्टर र गीत पनि अलि फरक छ र मैले आफैले पनि त्यसमा एक्ट गरेको छु एज अ एक्टर सो ब्युटिफुल सङ छ अहिलेको समयको गीत छ यो गीतको म्युजिक भिडियो किनभने अब हामी त टेलिभिजन मिडियामा कुरा गर्दैछौँ हैन म्युजिक भिडियोको बारेमा कुरा गर्दा चाहिँ एक दिनमै कम्प्लिट भएको यो जुन म्युजिक भिडियो हामी हेर्न गइरहेको छौँ 2 दिन जस्तो टाइम लागेको यसको सबभन्दा र यसको चाहिँ जस्तो भक्तपुर काठमाडौँको लोकेसनहरुमा सुटिङ भएको छ र त्यसमा चाहिँ हाम्रो उमेश मायालु कमेडियन आर्टिस्ट फिल्म कमेडियन स्टेज आर्टिस्ट उहाँले पनि यसमा रोल गर्नुभएको छ एउटा आर्मीको भूमिका मल्टी स्टारर म्युजिक भिडियो इन्क्लुडिङ यु सो यो गीतको पुरै सुटिङको दौरान यहाँ पनि उपस्थित हुनुहुन्थ्यो पुरै गीतको सुटिङको दौरान पुरै एकदमै राम्रो थियो सो सबैभन्दा हाइलाइटेड मोमेन्ट हजुरलाई चट्ट याद गर्नु पर्यो भने त्यो 2 दिन भित्रकोमा सबैभन्दा हाइलाइटेड मोमेन्ट सबैभन्दा रमाइलो मोमेन्ट अथवा सबैभन्दा खतरा टेक भएको जस्तो लागेको कुनै सिन छ अथवा कुनै घटना छ त्यो घटना चाहिँ कस्तो भने कि अब त्यो भक्तपुरको मन्दिरमा सुटिङ लोकेसन चाहिँ त्यहाँको थियो हजुर र त्यसमा अब एउटा म चाहिँ टिचर हजुर म्युजिक टिचर भएर मैले म्युजिक सिकाउँदाखेरिमा त्यहाँको वरिपरिको मान्छेहरू चाहिँ साँच्चीकै यो मन्दिरमा चाहिँ भजन के हुन लागेछ भनेर भिडभाड लागेको थियो र सँगसँगै त्यसपछि फिल्ममा एउटा फाइटको सिन छ त्यसबिचमा त्यो पनि एउटा रमाइलो पक्ष छ जो कि फर्स्ट टाइम मैले त्यो फेस गरेको छु सो भनेपछि यसमा रोमान्स सेक्सन नि रोमान्स पनि छ फाइट पनि छ टिचिङ पनि छ स्टार्स पनि छन् हैन सो एक्साइटिङ म्युजिक भिडियो बनेको जस्तो लागेको छ सुन्दाखेरि नै हैन एकदमै थियो जसले हेरेछ उले इन्जोय गरेछ एकदम रियली So I'm been your music video here, so when we come back, of course, we're going to talk probably about the music video as well as his singing career and his plans for future and here and there. But for now, let's watch the music video, world premiere. Okay, welcome back. This was के हुँदो रहेछ अन्तिममा काट्यो हो कि मिलापत्र हुन्छ सेकेन्ड अब आउँछ ए पार्ट 2 आउनु बाँकी छ ए ओके त्यही त म त काट्यो कि हाम्रो वर्ल्ड प्रिमियर भने यो कुनै एल्बममा छ यो गीत यो जुन साहित्यकार गीतकार धनबहादुर घन्जी थापा मगर युकेमै बस्नुहुन्छ उहाँले यो एल्बम तयार पार्नु भएको छ जुनमा सबै गीत मैले गाएको छु र यसमा चाहिँ सँगै चाहिँ निकिता थापा अन्जु पन्तले पनि साथ दिनुभएको छ मलाई दुईटा गीतमा र सबिना कार्की पनि हुनुहुन्छ यसमा र अन्तिम गीत रेकर्डिङ हुँदैछ भनौँ न र यसको नाम चाहिँ नबिर्स जुन हाम्रो कृष्ण उहाँको वाइफ मेरो बहिनी कृष्ण थापा मगरजीले
यो नाम राखेको छ ओके र यो चाँडै नै हामी 3 महिनाभित्र चाहिँ रिलिज गर्दैछौँ अरू गीतहरू पनि राम्रो अलि राम्रो गीतहरू 4-5 वटा गीत छ यसमा 7 वटा जति 7 वटा 1 2 3 4 7 वटा सिक्वल म्युजिक भिडियो आउने त होइन बिस्तारै आउँछ ओके र अर्को म्युजिक भिडियो चाहिँ यसैको सिक्वलकै रूपमा जस्तो आउँछ एकदमै आउँछ अल द बेस्ट सो यो एउटा नयाँ प्रयोग जस्तो पनि नयाँ प्रयोग पनि अनि यो एल्बम पनि एकदमै राम्रो र एकदमै मलाई लाग्छ मेरो करियरमा चाहिँ एउटा बेस्ट एल्बम बनेको छ यसमा कुनै पनि कम्प्रोमाइज कुनै पनि कुरामा छैन सिङ्गिङ वाइज लिरिक्स वाइज म्युजिक डाइरेक्टरहरू पनि अहिलेका चलेका म्युजिक डाइरेक्टरदेखि जस्तो पुरानो अब हाम्रो शक्ति वल्लभ दाई हुनुहुन्छ अर्जुन पोखरेल अहिलेका एकदम चर्चित हुनुहुन्छ राजन राज शिवाकोटी हुनुहुन्छ त्यसपछि तारा लिम्बू भन्ने तारा प्रकाश लिम्बू पनि हुनुहुन्छ र त्यस्तै सबैको राम्रो कम्पोजिसनहरू छ दीपक शर्मा भन्ने भाइ हुनुहुन्छ भेराइटी जसले पनि सुन्छ त्यसले इन्जोय गर्छ स्योर डेफिनेटली मलाई यहाँलाई एउटा प्रश्न सोध्न मन लागिसकेको थियो घाँटीसम्म आइसकेको थियो तर कलर आउनु भयो अरे सो फोनलाई चाहिँ धेरै नकुराउँ होइन अहिले हामी कल हेऱ्यौँ हेलो हेलो हजुर नमस्ते सर नमस्ते को बोल्दै हुनुहुन्छ हजुर म जोरपाटीबाट सुमन खड्का सर जोरपाटीबाट सुमनजी यहाँलाई थाहा छ है आजको हाम्रो मेगा स्टार्स अन एमओवाइसी को हुनुहुन्छ भनेर आनन्द कार्कीजीलाई चिनिहाल्छु डेफिनेटली राइट सो तपाईँ कुरा गर्न सक्नुहुन्छ उहाँसँग सर नमस्कार सन्चै हुनुहुन्छ हजुर म एकदम ठिक छु अनि यो म तपाईले यति धेरै सफल कसरी हासिल गर्न सक्नु होला सर तपाईले केही टिप्सहरू दिन सक्नुहुन्छ मलाई हजुर यो यति धेरै सक्सेस तपाईँ एउटा सङ्गीतमा हजुर कसरी चाहिँ सक्सेस हुनुभयो हजुरले गुरु सङ्गीतमा कसरी सक्सेस हुनुभयो भन्नुभएको होइन हजुर अब यो चाहिँ सुरुदेखि नै एउटै ध्यान छ दायाँ बायाँ कहीँ छैन सङ्गीतमै लागिरहेछौँ सङ्गीतमै सोध्छौँ सङ्गीतमै उठ्छौँ र सधैँ यही आफ्नो प्रयास हुन्छ कि अब तपाईँहरूलाई कसरी खुसी बनाऊँ कसरी सङ्गीतले खुसी बनाऊँ भन्ने चाहना सधैँ हुन्छ र तपाईँहरूको जुन माया मैले पाएको हुन्छु र त्यो मायाले गर्दाखेरिमा नि अहिलेसम्म टिकिरहेको छु भनौँ न 30 वर्षदेखि यो म्युजिक क्षेत्रमा अनि यो हजुरको सङ्गीत गुरु चाहिँ को हुनुहुन्छ मेरो धेरै गुरुहरू छन् जस्तो अब सुरुवात इन्डियादेखि गर्न चाहन्छु हातखण्डे सङ्गीत महाविद्यालयमा मैले सिकेँ म्युजिक त्यसपछि त्यहाँ धरमपाल पडगप्पा भन्ने हुनुहुन्थ्यो मेरो टिचर मेरो गुरु सुरुको दिनमा त्यसपछि नेपाल आएपछि हाम्रो नराज ढकाल हुनुहुन्थ्यो अनि उहाँसित मैले सिकेँ त्यसपछि हाम्रो चन्दन श्रेष्ठज्यूसित सिकेँ मैले केही दिन र पण्डित जसराजज्यूसित मैले केही समय उहाँसित सिकेँ त्यसले गर्दा हम 3-4 जना र अरू चाहिँ अरू ठुलो गायकहरूबाट पनि सिकेको छु नेपालको सङ्गीतकारज्यूहरूबाट पनि मैले धेरै कुरा सिकेको छु अहिलेका सङ्गीतकारज्यूहरूबाट पनि सिक्दैछु सिक्ने क्रम जारी नै छ अनि यो जस्तै अब हामी सक्सेस हुन सङ्गीतमा अब सक्सेस हुनको लागि चाहिँ एउटा केही टिप्स एडभाइस हजुर के दिन सक्नुहुन्छ एडभाइस चाहिँ तपाईँको के हुन्छ एकदमै डिसिप्लिन चाहियो म्युजिकमा सिक्नु पर्यो गुरुसित सिक्नु पर्यो र संस्कारहरू पनि सिक्नु पर्यो र सबैसित एकदमै राम्रो शिष्टाचार व्यवहार गर्नु पर्यो हैन असल व्यक्ति हुनु आवश्यक छ असल गायक असल व्यक्ति फर्स्टमा असल व्यक्ति हुनुपर्छ किनभने गायक हुने बित्तिकै त्यो असल व्यक्ति भएन भने चाँडै हराउने चान्सेस धेरै हुन्छ त्यसलाई गर्दाखेरिमा आफूभन्दा सिनियरलाई रिस्पेक्ट गर्न सक्नुपर्छ आफूभन्दा सानोलाई माया गर्न सक्नुपर्ने हुन्छ आफू जस भगवानको देन हो भगवानलाई नै याद गरेर गीत गाइरहनुपर्छ जस्तो लाग्छ मलाई 30 वर्ष भयो हजुर 3 दशक 30 वर्षमा यसो पछाडि फर्केर हेर्दा आफ्नो यात्रा हेर्दाखेरि सबैभन्दा कष्टकर पिरियड पनि थियो होला सङ्घर्षका पिरियडहरू पनि थियो होला हजुर अवश्य नै अहिले पनि छ नि त्यस्तो कुनै अहिले पनि हामी अब एकदम सक्सेसफुल भएर झन् सक्सेसफुल भएपछि झन् गाह्रो हुँदो रहेछ त्यसलाई मेन्टेन गर्न गाह्रो हुन्छ हजुर हिट हुन सजिलो छ तर टिक्न गाह्रो छ अब 30 वर्षदेखि कन्टिन्युस अहिलेको 3 जेनेरेसनसित चाहिँ काम गर्ने नारायण गोपाल दाईको समयदेखि अहिलेको यङ जेनेरेसन्ससँगै पनि म काम गरि नै रहेछु त्यसलाई मेन्टेन गर्न गाह्रो छ
कति सिङ्गरहरू आए, कति सिङ्गरहरू गए। हजुर हजुर हजुर। आजको त्यो मेहनत, त्यो तपस्याले गर्दाखेरिमा आज यो ठाउँमा बस्ने मौका पाएको छु होइन। टिक्नेको कुरा गर्दा नि दाइ, टिक्ने र बिक्ने कुरा आउँछ होइन। बिके टिक्छ भनिन्छ, टिके बिक्छ भनिन्छ होइन। र कहिलेकाहीँ फरक हो जस्तो पनि लाग्छ। यहाँलाई के लाग्छ, टिक्नलाई बिक्नुपर्छ या आफ्नै एउटा पेसमा बस्दा पनि टिक्न सकिन्छ? आफ्नै एउटा हुनुपर्छ, समयले टिकाउँछ पनि समयले बिगाउँछ पनि। तर आफू चाहिँ तयार भएर बस्छ। टिकिरह्यो भने चाहिँ बिकिहालिन्छ। डेफिनेटली लाइन छोड्नु हुँदैन, धेरै समस्याहरू आउँछन् तर त्यो समस्या आउँदैमा चाहिँ हामीले लाइनलाई चेन्ज गर्नु हुँदैन, बाटो एउटै हुनुपर्छ हिँड्ने। हजुर। यो मतलब अहिले सफलताको कुरा गर्ने हो भनेदेखि नेपालका चलेका गायक अथवा नाम चलेका गायक, स्थापित गायकको कुरा गर्ने हो भनेदेखि यहाँको नाम कुनै पनि व्यक्तिले बिर्सन सक्दैन। आनन्द कार्की इज वान अफ द मोस्ट प्रोमिनेन्ट सिङ्गर भन्ने कुरामा कुनै डाउट रहेन होइन। अब यहाँबाट माथिको जर्नी अथवा यहाँबाट अगाडिको जर्नी चाहिँ आफ्नो लागि के टार्गेट राख्नु भएको छ त यहाँले? अब हेर्नुहोस्, यही नै हो, जीवन नै यसैमा समाप्त हुन्छ, म्युजिकबाटै। अब धेरै कुराहरू गर्ने कामहरू एउटा सर्टेन एज भएपछि त्यो कामहरू पनि गरिन्छ लाइफमा, तर म्युजिकबाट नै समाप्त हुन्छ। म्युजिकबाट सुरुवात भयो, म्युजिकबाटै समाप्त हुन्छ। किनभने म्युजिक यति ठुलो महासागर छ कि त्यो सिक्दा सिक्दा नै टाइम जान्छ कि यो उमेरले पनि पुग्दैन कि। अब यहाँ इन्डियाको म्युजिक स्कुलमा पनि सिक्नुभयो इनिसियल डेजमा होइन, र कति हिन्दी गीतहरू पनि गाउनु भएको छ। हामी यो साइड अफ द वर्ल्डको कुरा गर्ने हो भनेदेखि हामी हाम्रो कल्चरमा अथवा हाम्रो म्युजिकमा, हाम्रो संस्कारमा रिच नै छौँ, शङ्का भएन, त्यो हामीसँग त्यो रिचनेस छ। तर जुन वेस्टर्न वर्ल्डले आफ्नो म्युजिक जुन भनौँ न जुन इतिहास इस्टर्न वर्ल्डले बोकेको छ, सायद वेस्टर्न वर्ल्डको कन्ट्रीले नै त्यो इतिहास बोकेको छैन, त्यो कल्चरले नै त्यो इतिहास बोकेको छैन होइन। त्यो हुँदाहुँदै पनि वेस्टर्न वर्ल्डको म्युजिकबाट हामी धेरै प्रभावित छौँ। इस्टर्न वर्ल्डको रिचनेसलाई हामीले वेस्टर्न वर्ल्डमा अथवा ग्लोबल वर्ल्डमा चाहिँ सेल गर्न नसकेको हो कि भन्ने जस्तो म्युजिकल कन्टेक्स्टमै कुरा गर्दा यहाँलाई लाग्छ कि लाग्दैन? किन धेरै एक्सपोजर पाउनु भएको छ, धेरै ठाउँमा पर्फर्म गर्नुभएको छ, धेरै नेसनालिटिजको कलाकारहरूसँग यहाँले गाउनु भएको छ। हामी कतै पछाडि परेको छौँ यो इस्टर्न साइडकै वर्ल्डकै कुरा गर्दाखेरि? अझै नेपाल त झनै। नेपालको कुरा गर्दाखेरिमा अब अहिले त जुन नेपालले चाहिँ अझै केही गर्नुपर्ने छ कि नेपालको म्युजिकको कुरा गर्दा। अब बलिउडको कुरा गर्नु भने चाहिँ बलिउड चाहिँ संसारभरि नै इन्डियाले चाहिँ धेरै खाइसकेको छ। हामी कहाँ त्यो अझै बाँकी छ र अझै भनौँ न अब हाम्रो दर्शक श्रोताहरूमा नेपाली जनताले चाहिँ त्यो नेपाली सङ्गीतलाई चाहिँ अझै माया गर्नुपर्ने आवश्यकता छ कि होइन? दाइ भनिन्छ नि, अब हामी मान्छौँ पनि भन्छौँ पनि म्युजिक हेज नो ल्याङ्ग्वेज भन्छौँ, म्युजिक हेज नो पोलिटिकल बााउन्ड्रिज भन्छौँ, हामी घरिघरि यो स्टेटमेन्ट त दोहोऱ्याउँछौँ होइन। र हाम्रा आफ्नै बाजा छन्, हाम्रा आफ्नै भाका छन् होइन, जुन सुन्दर छन्, सुन्दाखेरि सुमधुर छन्। तर पनि हामी कहाँ गल्ती गयौँ त? किनभने अब अहिले त ग्लोबल कन्टेक्स्ट छ, युट्युबमा एउटा हालिदियो भने संसारभरि पुग्न सकिन्छ होइन। कलाकारहरूले यो गर्न सकेनन् या कन्टेक्स्टले गर्न दिएन या हाम्रो संस्कृति, हाम्रो साधन स्रोतमै कमी छ अथवा हाम्रो भाकामै कमी छ, के लाग्छ? हामी कहाँनिर चाहिँ कमी भइरहेछौँ? हाम्रो सबैभन्दा ठुलो कमी के छ भने कि हामी अरूलाई एप्रिसिएट गर्न जान्दैनौँ। हामी अहिले पनि हाम्रो कल्चरलाई एउटा रमाइलोको लागि मात्रै लिएका छौँ कि हामीले त्यसलाई सिरियसनेस लिएको छैनौँ। हामी इभिनिङमा कहीँ कुनै ठाउँमा गयौँ भने नाच्छौँ, गाउँछौँ, रमाइलो गर्छौँ, घर फर्किन्छौँ, सुत्छौँ, त्यसको बारेमा विषयमा चाहिँ याद गर्दैनौँ, त्यो आर्टिस्टको बारेमा याद गर्दैनौँ, त्यो कलाकार जुन राम्रो कलाकारहरूको हामी कहाँ कार्यक्रमै हुँदैन यहाँ। त्यो म्युजिकलाई त्यति बढावा नै दिएको छैन। मैले मेरो आजभन्दा पहिले राजाहरूको भएको समयमा चाहिँ एउटा कलाकारको एउटा रेस्पेक्ट थियो, कलाकारलाई बोलाउँथे, सुन्थे, ठुलो कार्यक्रमहरू पनि हुन्थ्यो। अहिलेको समयमा त्यो केही छैन। अहिलेको समयमा जुन अहिलेका आर्टिस्टहरू यताउता गरेर अहिले बाँचिरहेछन् र कति ठाउँमा त चिन्दा पनि चिन्दैनन् कसैलाई। तर यो चाहिँ देशको जनताले र गभर्मेन्टले त्यो चिजलाई हेर्नुपर्छ, यस्ता कार्यक्रमहरू भइरहनुपर्छ जुन त्यो कार्यक्रमहरू हुँदैन नेपालमा। सो
यसलाई समराइज गर्दा यहाँको भनाइ चाहिँ आफ्नै देशभित्र पनि हामीले यसलाई राम्रोसँग प्रवर्धन गर्न सकेको छैनौँ। त्यो अवस्थामा ग्लोबल मार्केटमा हामीले हाम्रो म्युजिक अथवा हाम्रो सिङ्गिङलाई लिएर जाने भन्ने त अलिकति परकै विषय हो भन्ने कुरा भन्दा फरक। हाम्रो मतलब कस्तो कल्चर भयो भने कि हामी क्वालिटीलाई चाहिँ हेर्दैनौँ, ओके, रिलेसनसिपलाई हेर्छौँ कि ओके, अब योसित यो क्वालिटी छ यसलाई युज गरौँ भन्ने सोच छैन। यो पहिलेकै चलन चलिआएको चाहिँ कसले चाहिँ मलाई चाकरीबाजी गर्न सक्छ बेसी, उसलाई उसको क्वालिटी छ छैन त्यसमा जाँदैनन्। त्यो हरेक हिसाबले चाहिँ मैले एनालाइसिस गरेको चाहिँ त्यो मेरो 30 इयर्सको जुन करियरमा चाहिँ मैले त्यो चिजलाई चाहिँ मैले बढी एनालाइसिस गरेको छु कि हाम्रो देशमा चाहिँ त्यो बेस्ट भन्दा जुन नातावाद कृपावाद नै छ म्युजिक फिल्ममा पनि, अनि अलिकति इगो प्रब्लम पनि धेरै छ। यसले यसको प्रवर्धन र विकासको लागि धक्का पुर्याएको छ र हाम्रो कलाकार क्षेत्रमा पनि कसैले दिल खोलेर तारिफ गर्न चाहँदैन कि यसबाट के फाइदा चाहिँ के छ त स्योर भन्ने कुराहरू धेरै छन्। अब यो नेगेटिभ हल्का मेरो कुराहरूलाई कुरा गरेँ होइन। अब जसले सुन्नु भएको छ होला कसैले मनमा केही लिनुभयो भने पनि जे छ त्यो त छँदैछ, त्यो चाहिँ मैले फ्याक्ट भन्दै। हजुर, एकजना श्रोता हुनुहुन्छ हाम्रो, हामी दर्शक हुनुहुन्छ हाम्रो फोन लाइनमा, सो हामी उहाँलाई लिन चाहन्छौँ। छविजी नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद। हस्, यहाँ कुराकानी गर्न सक्नुहुन्छ हजुर। आनन्दै नमस्कार। नमस्कार। अब आरामै छु भनेर अघि भनिसक्नु भएको छ है। तपाईँलाई जब देख्छु नि म लगभग 54 सालमा म काठमाडौँ छिरेको, त्यस पछाडि लगभग 56-57 सालबाट मिडियाहरूमा चाहिँ अब प्रत्यक्ष देख्ने मतलब सुन्ने सौभाग्य पाउँदाखेरि त्यति बेला जस्तो देखिनुहुन्थ्यो अहिले पनि उस्तै लाग्छ। एउटा शान्त ताल जस्तो, आफ्नै सुर छ, आफ्नै ताल छ, आफ्नै बेगमा बगिरहनु भएको छ। त्यो स्वरको मिठासमा पनि उतार चढाव खासै आएको पाउँदैन म भनेको जुन खालको मिठास छ त्यो कायमै छ। अब यसको रहस्य तपाईँलाई नै थाहा होला। मैले तपाईँसँग अलिकति जान्न चाहेको कुरा चाहिँ के हो भने विवेक सरले पनि त्यो कुरा अलिकति उठाइदिनु भयो क्या। नेपालको यो म्युजिक फिल्ड मतलब जुन बजार छ अलिकति सानै छ, तर जति नेपालीले नेपाली म्युजिक सुन्छन् यहाँ नेपालभित्र रहने भन्दा अत्याधिक भनेको लगभग 40-50 लाखको हाराहारीमा विदेशमा बस्नेहरूले यति धेरै सुन्छन्। सायद त्यसैले होला तपाईँहरू बेला बेला प्रोग्राम गर्न जाने एउटा माध्यम, केही आर्थिक उपार्जनको एउटा भरपर्दो माध्यम पनि बन्दै गएको छ। एल्बम निस्किएपछि निकाल्यो, खर्च गर्यो, बिग्दैन भन्ने एउटा त्यो छाप पनि परिसकेको छ। अलिअलि युट्युबले केही मेन्टेन गरिरहेको छ मतलब, अनि तपाईँले यो के अरे कलाकारले आफ्नो हैसियत कायम गरेर हिँड्न पनि धौधौ पर्ने। अब एउटा समस्या के देख्छु म भने विदेशतिर टन्न कमाउने आउने अनि सङ्गीत भर्न लाउने, अचानक अब त्यो गीत गाउने तपाईँहरू जस्तो त्यो लाइभ रेकर्डिङ गरेर एउटा खारिएर निखारिएर सदाकालका लागि चाहिँ म कलाकारै हुँ, म गायकै हुँ भन्ने हिसाबले भन्दा पनि रातारात चर्चामा आउने, त्यसपछि हराएर जाने जुन एउटा सिस्टम देखियो नि, त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो विकृत भएको मान्नुहुन्छ मान्नुहुन्न। अनि अर्को यो पश्चिमा वाद्य वादनहरूको प्रयोगमा तयार भएको गीत भन्दा यो हाम्रो जुन मादलहरूको प्रयोग भएको हुन्छ, मुर्चुङ्गाहरूको प्रयोग भएको हुन्छ, सारङ्गीहरूको, ती चाहिँ एकदम अलिक रातारात हिट हुने र अलिकति लामो समयसम्म पनि टिकिरहने यो खालको पनि अहिले त्यो धार देखिया छ के। अब यी कुराहरूलाई कसरी अगाडि लान सकिन्छ, किनभने तपाईँ त एउटा पिलरको रूपमा रहनु भएको छ नि त, कति आए हराए कहाँ पुगे, तर तपाईँ आज पनि त्यही प्रभाव छोडिरहनु भएको छ। अघि गीत सुने ठिक छ छविजी, सो तपाईँले सोध्न खोज्नु भएको कुरा चाहिँ यो अहिलेको नेपाली लोक सङ्गीतले जुन पपुलारिटी कमाइरहेछ त्यसलाई चाहिँ अझै हामीले अगाडि कसरी बढाउने भन्ने एउटा कुरा, र जुन सिजनल गायकहरू छन् त्यो प्रवृत्तिको बारेमा उहाँको के छ सोचाइ भन्ने कुरा होइन त बेसिकली। हस्, धन्यवाद। हस्, नमस्कार। हस्, नमस्ते। हजुर, होइन हाम्रो दाइको फिडब्याक दिनु पऱ्यो नि त, ब्रेकमा जाउँ भने कि भित्रबाट। सो हजुर, आई थिङ्क उहाँको लामो पृष्ठभूमिपछि बटम लाइन चाहिँ के थियो भनेदेखि जुन सिजनल किसिमका गायकहरू देखिरहेका छन् त्यसले नेपाली गीत सङ्गीतलाई कस्तो किसिमको असर गर्छ अथवा क्वालिटीका कुराहरू त्यसमा मिसिएर आउलान्। सो त्यो एउटा
स्थापित गायक भएको नाताले त्यसलाई त्यसको विषयमा यहाँको के विचार छ अनि अर्को चाहिँ अहिले देखिएको ट्रेन्ड अनुसार नेपाली गीत लोक सङ्गीतमा भएको बिटमा बनेका गीतहरू बढी चलेको देखिन्छन् सो आउँदो दिनहरूमा चाहिँ यसलाई नै प्रवर्धन गर्दै लानुपर्ने हो कि के लाग्छ यहाँको सोचाइ अन्तिममा चाहिँ के छ भने कि हाम्रो म्युजिक भनेकै लोक हो हजुर नेपालको हजुर जुन मिठास भनेको लोकमै छ लोककै शब्दहरूमा छन् तर सँगसँगै जुन आधुनिकको जुन एउटा मिठास छ त्यो पनि जोडिएको छ क्या र त्यसैलाई नै अगाडि बढाउँदै लानुपर्छ र अहिलेको म्युजिकमा पनि हल्का फरक गरेर अहिलेका जुन लोकगीतहरू चलिरहेछन् चलचित्रका गीतहरू अरूका गीतमा पनि र पहिलेका गीतहरू पनि सुन्नुभयो भने पहाडी रागमै पहाडी धुनहरूमै गीतहरू बढी चलेका छन् नेपाली सङ्गीतमा त्यो देखिएको छ नातिकाजी दाईको जमानादेखि अहिलेसम्मकोमा पनि आफ्नै खालका छन् तर आधुनिक एउटा मर्मस्पर्शी गीतहरू चाहिँ शब्दले चलेका छन् शब्द त्यस्तै कम्पोजिसनहरूले चाहिँ चलेको छ र त्यसैलाई नै बढावा दिनुपर्छ हामी सबैजनाले अगाडि लिएर जानुपर्छ हुन त अब सङ्गीत भनेको जसलाई मनले छुन्छ त्यही प्रिय हुन्छ जस्तो गीत भए पनि मनलाई चाहिँ छुनु पर्यो गायकीदेखि लिएर सङ्गीतदेखि लिएर सबै कुरोले र अब यो चाहिँ म्युजिकको कुरा आयो अरू कुरा के आयो भने कि जुन अहिलेका जताभावी गीतहरू आएर अब रातोरात हिट हुनेका कुराहरू पनि आए त्यस्तोलाई चाहिँ अब मिडियाले पनि एउटा सेन्सर जस्तो यस्ता गीतहरू आउनु हुँदैन भन्ने प्रकारका आइदियो भने चाहिँ राम्रो हुन्थ्यो मेरो पनि त्यसपछि के हुन्छ भने कि हरेक कुरा माझिएर आउँथ्यो यो ठाउँमा भन्न खोजेको मैले Sure. On that note, we'll go for a commercial break, but yes, when we come back, we're still in conversation with the mega star of Nepali music fraternity, Ananda Karki, and for now, here's the commercial break. Okay, yes, welcome back to Pro Style Music of your choice, Pro Style Stars on MOYC. आज हामीसँग हुनुहुन्छ आनन्द कार्की दाइ र उहाँसँग हामी उहाँको म्युजिकको बारेमा कुराकानी गरिरहेको छौँ कुराकानी जारी रहेछ सो दाइ 30 वर्षको दौरानमा नेपाली म्युजिक इन्डस्ट्री जुन अपेक्षामा विकसित हुनुपर्ने हो त्यो रूपमा विकसित भएको जस्तो लाग्छ यहाँलाई कि लाग्दैन अब अहिलेको समयमा त धेरै नै म्युजिक अगाडि आएको छ हैन जुन अहिलेको टेक्नोलोजीले चाहिँ एउटा जुन रेकर्डिङमा पनि परिवर्तन भएको छ धेरै जुन हाम्रो चाहिँ बलिउड हलिउडसित पनि हामीले कम्पेयर गर्नमा चाहिँ एज ए म्युजिकको जुन हामी भन्छौँ नि जुन एउटा बिट लुप्स भन्छौँ के म्युजिक लगाएर त्यसले गर्दाखेरिमा चाहिँ मान्छेलाई एउटा रमाइलो किसिमको त्यो म्युजिक सुन्न पाइरहेछन् नेपाली त्यसै लागि संसारभरि नेपाली म्युजिकलाई चाहिँ मन पराइरहेछन् मान्छे सुनिरहेछन् टेक्नोलोजीको कुरा गर्ने हो भने टेक्नोलोजिकली अब ग्लोबल यो टेक्नोलोजीले ग्लोबल रिच लिएको छ हैन अब क्वालिटी भोइस रियाज अथवा व्यक्तिको त्यो डेडिकेसनको कुरा गर्ने हो भनेदेखि अलिकति पछि जाने हो भनेदेखि नारायण गोपाल दाईको बेलामा जुन बेलामा बच्चु कैलाश दाई नारायण गोपाल दाई प्रेमदोष दाई हुनुहुन्छ हैन जुन किसिमको गीत सङ्गीतमा नै समर्पण थियो नि यहाँको आफ्नै पनि छ जुन किसिमको समर्पण हैन त्यो किसिमको समर्पण त्यो किसिमको क्वालिटी अफ भोइस क्वालिटी अफ सिङ्गिङ चाहिँ पहिले र अहिलेमा के छ त नयाँ गायकहरूमा त्यो किसिमको लगनशीलता त्यो किसिमको भोइस त्यो नयाँ जेनेरेसनमा देख्नु भएको छ यहाँ अब अहिले चाहिँ कस्तो देखेको छ भने कि सङ्गीतकारहरू आफै गीत गाउन थाले नयाँ अहिलेको नयाँ सिस्टम किनभने सङ्गीतकार भनेको सङ्गीत गर्नलाई मात्रै हो र अहिलेको सङ्गीतकारहरूमा भ्रम के छ भने कि मैले सङ्गीत गरेपछि जसलाई गवाइदिए पनि हुन्छ या मैले गाए पनि त्यो चल्छ त्यो चाहिँ गलत भ्रम हो किनभने कि सिङ्गर भनेको सिङ्गरै हो होइन कम्पोजरले चाहिँ धुन बनायो त्यसपछि जुन एउटा म्युजिक जुन उसले राखेको हुन्छ नि अनि जुन श्रोताहरूले सुनेर इन्जोय गरिरहेछन् सबै गरेर त्यो सिङ्गिङमा इन्जोय गरिरहेको छैनन् त्यो एउटा नेपाली भाका नेपालीपनको धुन र सँगसँगै त्यो बिट डान्सिङ त्यो नाच्ने मान्छेलाई पुरा गीत गाएर सुनाऊ भनेपछि उसले कहिले सुनाउन सक्छ नेपाली कुनै पनिले न उसले स्वरलाई महत्त्व दिएको हुन्छ न उसले खालि त्यो म्युजिकको बिट र त्यो रमाइलोपन मात्रै सुनेर हुन्छन् त्यस्ता गीतहरू अहिले आएको छन् जुन रियल एउटा सिङ्गर प्लेब्याक सिङ्गिङमा जस्तो हामीले गाउँदाखेरिमा या
यो हाम्रो उदितजीले गाउनुहुन्छ नेपाली फिल्ममा हैन उहाँहरू हामीहरू भनेको एउटा प्लेब्याकमा एउटा खुबसुर्ती त्यो आवाजले दिन्छ अहिले त्यो आवाजसित मतलब छैन अहिले म्युजिक टेक्नोलोजी अझ अब त ट्युनर हालेर त्यो बनाएर त्यो जसरी पनि त्यो डान्स नाच्ने गीतहरू हुन्छ त्यो बिटको पपुलर अर्को चिज चाहिँ के छ भने कि अब मलाई अर्को दुःख के लाग्छ भने कि जुन एउटा राम्रो गीतहरू हाम्रो छन् पुराना गीतहरू या त्यसलाई रिमेक जस्तो छ त्यस्तै गाऊ र यो इन्डियामा पनि नराम्रो छ यहाँ पनि नराम्रो छ गीतलाई ल्याएर बिगारेर गाउने के त्यो गिटार या कुनै म्युजिक हाल्यो त्यो गीतलाई बिगारेर गाइदिने के अनि मान्छेलाई चाहिँ त्यो नयाँ टेस्ट बन्यो त्यो सुन्यो कि होइन सो सबै रिमिक्सहरू राम्रो हुँदैनन् त्यो म आफै पनि विश्वास गर्छु त्यो कुरामा होइन कहिलेकाहीँ रिक्रिएट धेरै धेरै बिग्रेका पनि छन् त्यो त्यो चिजहरूलाई चाहिँ गर्नु हुँदैन जसले क्रिएसन गरेछ अनि अर्को कुरो जसको छ त्यसको नाम दिनुपर्छ त्यो सङ्गीतकारको नाम होस् गायकको नाम होस् लिरिक्स राइटर्सको नाम होस् त्यो भन्नुपर्छ अब किनभने कि नयाँ जेनेरेसनले त उसैले गाएको जस्तो पनि सोचिन्छ नि त त्यस्तो हुनु भएन त्यो रिस्पेक्ट चाहिँ दिनुपर्छ भन्न चाहन्छु र अहिलेको यहाँले भने जस्तै म्युजिकमा मात्रै गएको छ श्रोताहरू सबैजना त्यो सिङ्गिङ वाइज कोही पनि मलाई लाग्छ सेटिस्फाई छैन ओके सो आनन्द दाइ अन्यथा नजाओस् यो प्रश्न होइन अन्यथा नजाओस् एकदम पोजिटिभ नोटमा सोच्दैछु अघि हाम्रो छविजीले पनि भन्नुभएको थियो 30 वर्षदेखि एउटै निरन्तरता देखिन्छ यहाँमा भनेर होइन त्यो हामी फिल्मको कुरा गर्दाखेरि स्टार र एक्टर भन्छौँ नि होइन सो एउटा स्टार क्याटेगोरी हुन्छ नि एउटा एक्टर क्याटेगोरी हुन्छ होइन सो मतलब आनन्द कार्कीको आफ्नै फ्यान फलोइङ छ र हि इज अ भेरी गुड सिङ्गर भन्ने आफ्नो बिलिफ बोकेका धेरै ठुलो समाज छ नेपालमा कुनै डाउट छैन त्यो स्किल्समाथि तर यो इक्जाम्पलबाट तान्ने हो भनेदेखि यो मोर लाइक अ कलाकार देन अ स्टार होइन ओभरनाइट कुनै त्यो फाट्नेवाला त छैन होइन त्यो फ्यान हजुरको भएन 30 वर्ष अगाडि पनि 20 वर्ष अगाडि पनि होइन वाह वाह भन्ने फ्यान भयो यो कन्सियस मुभ थियो कि म यही धारका गीतहरू गाउँछु र म चाहिँ लम्बी रेसका घोडा हुन्छु भन्ने यहाँको कन्सियस मुभ थियो या बाई डिफल्ट हुन गएको हो अनेस्टली भनिदिनु न अब मेरो त अब सधैँभरि मेलोडी एउटा रोमान्टिक सिङ्गर रोमान्टिक सङ गाउन धेरै गाह्रो होइन त्यो रोमान्टिक सङ गाएपछि मनमा छुनु पर्यो अब दर्दको गीत त दर्द छँदैछ त्यसमा त्यसै पनि मान्छेले शब्द सुनेपछि रोनी गीत गायो भने त्यसै पनि रोगो गीत हुन्छ तर यो जुन रोमान्टिक सङ गाउने भनेको यति हामी आर्टिस्टहरू छन् हामी नेपाल फिल्म इन्डस्ट्रीमा रोमान्टिक सङ कुन छ त जसले सुन्ने बित्तिकै आहा क्या मजा आयो भन्ने गीत मलाई लाग्छ मैले त अहिलेसम्म मेरो उसमा त मैले देखाएको छैन या त आफ्नै गीत छ या उदितजीकै गीत छ मुभीमा पक्का होइन हजुरको धेरै रोमान्टिक गीतहरू हजुर एकदम आइदर टाइम छैन भने टाइम अगाडि बढाइदियो यार म एकदम क्रुसियल पोइन्टमा आउँदैछु क्या मोमेन्टम ब्रेक हुन्छ क्या होइन प्रड्युसरभित्र बसिएको छ भाइ है यो दाइले इन्टरभ्यू लिँदा बर्बाद गर्छ भन्नु होला एनिवेज सो रोमान्टिकको कुरा आयो र हजुर मान्छे देख्दा पनि रोमान्टिक हजुरको अदा पनि रोमान्टिक छ होइन हिन्दीको शब्द किनभने त्यो हाई पिचमा गाएर कुनै ठुलो मान्छे हुँदैन त्यो हाई पिच धेरै दिन चल्दा पनि चल्दैन क्या पर्सनल लाइफमा कतिको रोमान्टिक हुन्छ रोमान्टिक हुनैपर्छ नि आर्टिस्ट भएपछि होइन त्यो हामीले आफू रोमान्टिक खुसी भएर अरूलाई खुसी दिलाउनु पर्छ होइन फिमेल फ्यान फलोइङ त्यस्तो सम्झ लाग्यो भाउजूभन्दा अगाडिको कुरा गरौँ होइन फिमेल त अब गाली खाइएला भन्यो होइन अब त्यस्तो खाइँदैन भाउजूलाई पनि थाहा छ कि धेरै फिमेलहरू फ्यानहरू साथीहरू छन् होइन र हामी चाहिँ क्रेजी फ्यान पनि भेट भएको छ त्यस्तो धेरै छन् एउटा कुनै घटना अब एउटा त यस्तो फ्यान कि अब 20औँचोटि त्यो ब्लक गर्छौँ नि हामी त पनि काहीँ न काहीँबाट चाहिँ लिङ्क गरेर कुरा गर्ने या मेसेज गर्ने हुन्छन् होइन त्यस्तो धेरै छन् धेरैले माया गर्नुहुन्छ एज ए म्युजिक स्योर अब म्युजिक हुने बित्तिकै
त्यसपछि मान्छे पनि अवश्य मन परिहाल्छ मान्छेलाई किन त्यो र हजुरको पर्सनालिटी मन पर्ने लायकै छ त शङ्का छैन एउटा रोमान्टिक गीत जाओस् न त हामी ब्रेकमा जान्छौँ नत्र मलाई काट्छन् भित्र अब जस्तो अब मैले भन्न खोजेको बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे देखे राजा तस्वीर तिम्रो चाहना मुटुका उर्लिन थाले बिहानी पहिलो किरण सरी यो अहिले यहाँ कोही पनि केटी भएको ढल्थ्यो भाइ बाँकी इन्टरभ्यू हुँदैन थियो बाँकी इन्टरभ्यू हुँदैन थियो कसो हामी व्यापारिक सन्देश आउँछु मलाई पनि अलिकति ब्रेक चाहिँ चाहिएकै छ अहिले दाइलाई पनि हामी ब्रेक दिन्छौँ सो विल गो फर कमर्सियल ब्रेक छोटो कुराकानी अझै हाम्रोको लागि समय रहन्छ होला त्यो कुराकानी जारी रहनेछ अहिलेलाई व्यापारिक सन्देश So welcome back to Pro Style Stars on MOYC with VJV, and the mega star for today is Ananda Karkidai, and we're having an interesting, intensively interesting conversation with him today, and boy am I not so happy to be here today. अब हामीसँग थोरै समय बाँकी छ, सो यो समयको जति सक्दो धेरै सदुपयोग गर्ने प्रयास गर्नेछु म अवश्य पनि. Thank you for the wonderful song. Again, मैले भन्न पाएँ, that was really good song. Thank you. अब प्लेब्याक अब यो गीतको कुरा गर्दाखेरिमा हाम्रो हिरो रमेश सुप्रेती उहाँलाई रमेश सुप्रेती भनेर कसैले चिन्दैन थियो बिहानी पहिलो किरण भनेर चिन्ने के एक्ज्याक्टली त्यो एकदम रोमान्टिक हिरो र रोमान्टिक सङ हजुर सो एक ताका थियो जहाँ चाहिँ आई मिन लाइक यु वर अलवेज द फर्स्ट चोइस अब अहिले अरू कलाकारहरू पनि आए फर प्लेब्याक सिङ्गिङ होइन प्लेब्याक सिङ्गिङ गर्दा र भर्सेस यो नर्मल आफ्नो एल्बमको लागि गर्दाखेरि केही फरक रहन्छ कि गाउने नै हो त्यस्तो होइन फरक छ मुभी भन्ने बित्तिकै म्युजिक डाइरेक्टर पनि त्यति नै सिन्सियर भएर लागेको हुन्छ अनि हामीलाई पनि यो सिचुएसनमा यस्तो स्टाइलको गीत गाउनुपर्छ भनेपछि त्यो फिल्मी मुड आउँछ कि अब आधुनिकमा पनि कहिलेकाहीँ मेरो फिल्मी मुड आउँछ प्लेब्याकको र त्यति बेला चाहिँ म्युजिक डाइरेक्टरमा यो अलि अति भयो यो फिल्मको होइन आधुनिकको अलिकति घटाएर गाउनुपर्छ भन्ने तर गीत गाउँदाखेरि त्यो फिल चाहिँ आउँछ फिल त दिनुपर्छ गजलमा पनि यहाँको उत्तिकै फिल एकदमै कुन चाहिँमा चाहिँ बढी मन आई मिन लाइक त्यस यदि छान्नै पऱ्यो भने मलाई अब अलिकति रोमान्टिक अलिकति फरक धारका गीतहरू मजा आउँछ र जुन मेरो स्केलमा मलाई मतलब सम्झेर बनाएको हुन्छ नि गीतहरू अब कति म्युजिक डाइरेक्टरले त्यो थाहा छैन कति म्युजिक डाइरेक्टरलाई चाहिँ सिङ्गरको भोइस क्वालिटी के हो उसको रेन्ज के हो कसरी गवाउनुपर्छ भन्ने पनि एक दुईजना जति म्युजिक डाइरेक्टरहरू यहाँ हुनुहुन्छ जसले चाहिँ त्यो चिजलाई बुझेको छ फिल्मी सङ यस्तो गरेर बनाउनुपर्छ आधुनिक यस्तो हुनुपर्छ अरू यस्तो हुनुपर्छ भनेर एक दुईजनाले बुझेका छन् बुझेको सङ्गीतकारहरूको गीत मैले पाएँ गाएँ भने त्यो हिट नै छ नेपालका सङ्गीतकारहरू नेपालका गीतकारहरूको कुरा गर्दा लगभग सबैसँग काम गरियो होला सबैसित काम गरेँ लगभग बढी काम गरेको भने शक्ति बल्लभ ज्यूसित उहाँका सबै गाना मेरा हिट छन् मुभीका सम्बुजित दाईको सम्बुजित बास्कोटा दाईको पनि गीतहरू सबै प्रायः मैले जतिवटा गीत गाएको छु हिट छन् र त्यस्तै अब लक्ष्मण शेष त्यति बेलाका टिका भण्डारी जसको मैले गाएँ पछि आएर पनि अब गजलमा पनि मैले हरिलमसाल गजल गर्नुभएको छ उहाँको पर्दा पछाडि गीत हिट थियो दिपक जङ्गमको ए अल्लाहहरू प्रायः गीतहरू हिट दिएको छ मैले सबैभन्दा हजुरलाई मनपर्ने गीतकार सङ्गीतकारको कुरा गर्दा को पर्ला नि त अब प्रायः चाहिँ सबै राम्रो हुनुहुन्छ सबैले गर्नुहुन्छ तर अब अझै मलाई बुझेर बुझेर अझै गर्ने व्यक्ति जस्तो अब एउटा गायन गाउने किसिमको चाहिँ सम्बुजित बास्कोटा फिल्मको या कुनै गीत गाउनु पर्यो भने चाहिँ यो स्टाइलमा नेपाली आनन्दलाई नै हो भने आनन्दलाई र यो पनले गाउनुपर्छ जो शक्ति बल्लभ दाईले गाउनुहुन्छ होइन त्यो प्रकारको चाहिँ उहाँहरूको चाहिँ क्वालिटी छ जसमा अहिलेसम्म पनि उहाँहरू चलिरहनु भएको छ शक्ति बल्लभ दाई अहिले पनि चलिरहनु भएको छ सम्बुजित दाई चलिरहनु भएको छ होइन संसारको सबैको नाम पुग्यो है दाई पुग्यो गाएरै पुग्यो काहीँ बाँकी छ बाँकी छन् काहीँ अब त्यो ठाउँमा चाहिँ नेपालीहरू छैनन् पुगेका छैन नेपाली पुगेको ठाउँमा पुगेको छ सबैभन्दा बढी क्राउड उपस्थित भएको सबैभन्दा एउटा हुन्छ नि
बिर्सिनै नसक्ने इन्टरनेसनल कन्सर्ट गर्दाको क्षण अथवा त्यस्तो कुनै कन्सर्ट कुन चाहिँ रह्यो होला हजुरको अविस्मरणीय कन्सर्ट? अब त्यो धेरै छन्, हजुर, धेरै ठाउँमा छन्। जस्तो अब दुबईमा एकदमै राम्रो कन्सर्ट। कति थियो होला क्राउड? धेरै थिए, 5-6 हजार। स्टेडियममै थियो कि अब ठुलो थिएटरमा? ओके, अब आउँदो दिनहरूमा के छ हजुरको? आउँदो दिनहरूमा पनि धेरै छन् प्रोग्राम्सहरू। जस्तो अब यहीँ नजिकै बर्मा, म्यानमार बर्मामा छ, अनि सिङ्गापुरमा छ सो, अनि त्यसपछि हामी चाँडै नै क्यानाडा र फेरि युकेमा पनि हाम्रो 2018 मार्च 17 प्रोग्राम छ ठुलो। प्रोग्राम्सहरू चाहिँ भइरहेको छन्, व्यस्तता नै छ। पहिले सिङ्गरहरू, गीतकार, सङ्गीतकार, कला क्षेत्रको कोही व्यक्तिसँग गर्दा पनि एउटा प्रश्न जहिले पनि सोधिन्थ्यो कि दाइ, अब आजकल त्यो प्रश्न अलिकति सोध्नु कम भएको छ, खान पुग्छ भनेर, लाउनु पुग्छ भनेर, होइन कतिको कति अलिक कम भएको छ, होइन? अब सबैभन्दा अब गाडी अहिले चाहिँ दाइ अर्को अलिक त्यसलाई मोडिफाई गरेर सोध्छु म, एकदम गाडी साडी मजाले चल्ने, एकदम ल्याभिस लाइफको लागि पुग्ने छ सर? पुगिहाल्छ। मलाई त सुरुदेखि नै भगवान् कृपाले दिनुभएको थियो। पहिले 43मै मैले गाडी किनिसकेको थिएँ, 42 सालमै, 42-43 सालमै। त्यति बेलादेखि नै प्रभुले चाहिँ गाडीमा हिँड्नु भनेर दिएको थियो। अहिलेसम्म पनि त्यही स्थितिमा छु र अब धेरै ल्याभिस पनि छैन जुन सोचेको, जुन हामीले कम्पेयर गर्न सक्छौँ बाहिरको इन्टरनेसनली स्टारहरूको लागि। त्यसको लागि चाहिँ हामी कहाँ त्यति हुन सकेको छैन। अहिले पनि सङ्कुचित भावना छ नि त हाम्रोमा, र केही फरक खालका कार्यक्रमहरू गरौँ, मेगा स्टार्सहरूलाई लिएर बाहिर चाहिँ सो गरौँ, ठुलो सो गर्नुपर्छ भन्ने त्यस्तो इभेन्ट कम्पनीहरू पनि निस्किएको छैनन्। सबैजना अलिकति सङ्कुचित, अलिकति डराउँछन् कि होला कि नहोला भनेर। तर इन्टरनेसनली गराउनुको लागि फेरि डराउँदैनन्, तर हामीलाई लिएर जानलाई चाहिँ अलिकति डराउँछन्। त्यस कारणले हामीले एक्लै कहिलेकाहीँ घुम्नुपर्छ। हामी चाहिँ एकदम ठुलो कन्सर्ट छ भन्छौँ, तर पेन ड्राइभ लिएर हिँड्छु कि गीत लगायो गायो, त्यो होइन नि। त्यसलाई चाहिँ म ठुलो कन्सर्ट चाहिँ भन्दिनँ। कुनै पनि गायकले भन्यो भने चाहिँ त्यो बेकार कुरा हो। गएपछि विथ अर्केस्ट्रा 10-12-15 जना म्युजिसियनहरू लिएर जाने, डान्स हुनु पऱ्यो, सिङ्गिङ हुनु पऱ्यो, नाइट 1 म्यान सो हुनु पऱ्यो, त्यो भनेको ठुलो सो हो क्या। अब त्यहाँ गएर अब 20 जना, 50 जना, 100 जनामा या 200 जनामा गीत गाउनु भनेको त्यो, त्यसलाई चाहिँ ठुलो सो गरेँ भनेर चाहिँ त्यो। सो कुनै ड्रिम छ भाइ यहाँको लन्डनको वेम्बली स्टेडियम अथवा यहाँ गएर चाहिँ म मेरो होइन, मेरो ड्रिम चाहिँ छ। सबैजनाको, संसारको सबै राम्रो स्टार कलाकारहरूको चाहिँ त्यो ड्रिम छ, जुन चाहिँ अब एल्बर्ट हलमा गाउने। त्यसमा चाहिँ मेरो एकदमै सुन्न पाउँदा एकदम त्यसको लागि तयारी पनि भइरहेको छ र मलाई लाग्छ त्यो खालको प्रोग्राम गर्न चाहन्छु। मैले अस्ति भर्खरै पाकिस्तानमा पनि गएँ, नेपाल गभर्मेन्टले पठायो होइन, त्यो लेभलको प्रोग्राम गर्न चाहन्छु म। त्यो सानोतिनो कार्यक्रम गरेर पेट पाल्ने काम होइन कि, गरेपछि सलिड नेपालको एउटा स्टारको प्रोग्राम होस्, त्यो चाहन्छु म। अफकोर्स टाइम सक्यो भने भित्रबाट भने छैन, एउटा दुइटा प्रश्न त्यही पनि फ्यालिहाल्छु। गजल अलिक कम भयो होइन, म एकदम रेडी छु। कुनै बेला पनि कुनै ठाउँमा पनि आनन्द कार्कीको गजल सुन्नु छ भने पनि आइएम रेडी। सोलो गजल नाइट धेरै नभए फिल्मी कार्यक्रम गर्नु पनि आइएम रेडी। डान्सिङ रमाइलो गर्नु छ भने आइएम रेडी। त्यसको लागि नो प्रब्लम। स्योर अल द बेस्ट फर द्याट। अब कार्यक्रम अन्तिम गर्नै पर्छ, नत्र भनेदेखि गाली नै खाइन्छ। सो लास्टमा जाँदा जाँदै हजुरलाई देखेर, यहाँलाई देखेर इन्सपायर्ड हुने, आनन्द कार्की जस्तो बन्छु अथवा एउटा स्टेबल सिङ्गर कसरी बन्नु पर्दो रहेछ भन्ने यो कुरा हुन त अलिकति अघि पनि आइसकेको छ। धेरै यङ्स्टर्सहरू होला जसले हामीलाई अहिले हेरिरहनु भएको छ, यो प्रोग्राम प्रायः जस्तो यङ्स्टर्सहरूले हेर्छन्, एस्पायरिङ सिङ्गर्सहरू। उहाँहरूको लागि टिप्स अफ सक्सेस अथवा केही सजेसन्सहरू छ भनेदेखि प्लिज। अब म त यही भन्न चाहन्छु, आउने मेरा भाइ बहिनीहरू जति पनि यो फिल्डमा आउने कोसिस गर्नुभएको छ, आउनुभन्दा पहिले जो सक्सेसफुल व्यक्तिहरू छन् उनीहरूको इतिहास पढ्नु पऱ्यो, उनीहरूलाई जान्ने कोसिस गर्नु पऱ्यो, कति पेसेन्स चाहिन्छ र त्यसपछि नै यसमा लाग्नु पऱ्यो। अब कहिलेकाहीँ काम गर्दा गर्दा धेरै अगाडि पनि बढिन्छ, आफूलाई थाहा हुँदैन, तर जीवनभरि स्ट्रगल छ। यो सङ्गीत भनेको दुःख हो, हेर्दाखेरि सुख देखिन्छ
तर दुःखै दुःख छ हरेक ठाउँमा काँडै काँडा छन् त्यसमा चलेर हिँड्नुपर्छ त्यसपछि कुनै बिचमा चाहिँ सक्सेस पनि एकदमै आउँछ त्यो चाहिँ हामीले त्यसलाई चाहिँ थाम्न पनि सकिँदैनौँ हैन र त्यसपछि फेरि दुःखको क्षणहरू आउँछन् त्यो चिजलाई विचार गरेर हिँड्नुपर्छ र म्युजिक मात्रै एउटा जुन गायक छ सच भनेको गायक हो भोकल अरू सबै झुट हुन् सङ्गीत सच हो त्यसको लागि कि त्यसमा पनि जुन सिङ्गरलाई चाहिँ प्रथम विधामा राखेको कारणै त्यही हो कि आवाज नै चाहियो के अरू चिजभन्दा पनि त्यसले गर्दाखेरिमा यो भगवानको देन हो त्यसमा मेहनत चाहिन्छ प्यासन चाहिन्छ एकै दिनमा म सिङ्गर बन्छु या फलानु जस्तो म 2 दिनमै बनेर बन्छु भन्ने चाहिँ त्यो सोच्नु हुँदैन हामीले पहिलेका इतिहासहरू पनि लाई चाहिँ हेर्नुपर्छ भन्न चाहन्छु र जो आउनुहुन्छ उहाँहरूलाई एकदम अल द बेस्ट एकदम उहाँको राम्रो होस् र सङ्गीतमा लागिसकेपछि मान्छे कोही रक्सी खान्छन् कोही ड्रग्स खान्छन् कोही के गर्छन् त नसा हाम्रो सङ्गीतमै छ कि केही खानै पर्दैन घाँस खानेहरूले त्यो बुझ्थेन धेरै जस्तो आजकलको सब रगले खान्छ but anyways thank you so much for these wonderful wise words and thank you for being here. Thank you so much. Yes. On that note हामी आज यो कार्यक्रमबाट बिदा माग्छौँ जय होस्